हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली नेता जति आया पनि नेपालकी राजनीति समस्या जसाका तसाई हुन लागि राजनीति जनता सबै नेता भइग्या कोअच्च विकास कोयन सन कोयान्दोलन हुनैन निकास आफू सत्ता भया बेला सबै ठुलाइ हुन अर्खालाई ढलाउन खोज्या यिनलाई मुलाइ हुन औरा हड्का जोडा धेक्द्या आफ्ना हात्तीलाई नै आफू हान्ने ढुङ्गा मुना औरै लात्तीलाई नै कस्या हुन्छ हुने बाटो यही हाम्रा देशको को अर्को रावण आयो उड्याउने भेषको इसोई गरे नै हुने हो देशको प्रगति सिधा सोझा जनता नलाई जन्धेका दुर्गति एकर खाका खुट्टा काट्या फोहरी खेल रहेछ सपड्या महलका महल बिगडे जेल रहेछ नेतानकी तलब लायो पैसाको नाश भयो अब आउने चुनाव लड्डाई सबैलाई खास भयो सम्पत्ति नेतानकी सबै जनतानकी कर बढ्यो केही हुन्छ कि सोच्याका थ्या गरिब डर बढ्यो यही कसै पार्टीका भक्तौ सत्यलाई साथ दिय छानबिन अध्य जनताले हो गलतलाई लात दिय आफाफू लडला भनी भोट दिएको होइन हुनाबाट लाग भन्ने चोट दिएको होइन शान्ति देश नेपालको नाम तल झडाया गरी बलाई केही न अर्या आफ्नै पेट बढाया यही मेरा देशका नेताउ सुबुद्धि पसि जाऊ अशान्ति भएको देश मुसुक्का हाँसी जाऊ अशान्ति भएको देश मुसुक्का हाँसी जाऊ आदरणीय श्रोता मित्र नमस्कार हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नेकीलाई रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई रे पाउने नौ बजेसम्म आज लगै सँगै बसपर साथ दिया भनी बिन्ती लगाइ छ नेपालकी राजनीति हुन लागि राजनीति शीर्षक राखबर धनीराम गिरिजीको रचना पढबर आजको कार्यक्रमको दारुगाडा अमरगढी नगरपालिका तीन ढोलपोखरा डडलदुराका मित्र रेडियो युनिटी सुनबर हुक्का चिलिमलाई आफ्नो रचना लेखाइ थियो बहुत बहुत धन्यवाद धनीराम गिरिजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबाट सहयोग गरिदिए हुनाले आज लगै पौने नौ बजेसम्म देउडा साहित्यकार मित्रका खुबै निका निका रचना छन् पालो पालो सबैको रचनालाई कार्यक्रममै स्थान दिउँला दिव्य सन्देश शीर्षक राखबाट राम रमण हंसजीको एक रचना छ निम्दत्त नगरपालिका बुद्धपथ महेन्द्रनगर कञ्चनपुर बठे लेखराई छ तपसिका दर्शनले तेज बाणी जान्छ ऋषिको दर्शन भया ऋष घटी जान्छ कन्याको दर्शन भया फल मिली जान्छ कुमारको दर्शनले बल मिली जान्छ तीर्थ गया एकै फल व्रतले दोब्बर भक्त मिले तेब्बरले सन्तले चौबर बुजुर्गका दर्शनले समाज बाणन्छ असजिरे अठबारो सजिले काटिन्छ पति देवा दर्शनले पाप घटी जान्छ पत्नीका दर्शनले प्यार बाणी जान्छ धरतीका दर्शनले बाण्यो सहनता अगासका दर्शनले बाण्यो महानता पानीको दर्शन अर्या होलो शीतलता सूर्यको दर्शन अर्या होलो उज्जवलता चन्द्रमाका दर्शनले दश दिशा शान्ति अङ्ग अङ्ग तन मन भरि जालो कान्ति ज्ञानको दर्शन भया ज्ञान बाणी जालो अज्ञानीका दर्शनले ज्ञान घटी जालो हितका वचन हुन
सन्तका वचन अन्तर हृदयभित्र अद्दुहो मन न अन्तर हृदयभित्र अद्दुहो मन न। राम रमण हंसजीको रचना त्यो बुद्ध पद कञ्चन पूर्वठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद राम रमण हंसजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाए भएर सहयोग गरिदिए आफ्नाले। दिलानन्द जोशीजी भूतपूर्व शिक्षक लेकम गाउँपालिका मैखोली धुलेडी दार्चुला जरमथलो अचाल भीमदत्त नगरपालिका सोह्र बसन्तपुर कञ्चनपुर बसाहान रेहुक्का चिलिमलाई सम्झिराख्दान निकै त नाइ होइर्यो अब हेद्दाइरहँ शीर्षक राखेर लेखिरहेछ उनले। टेक्स लाग्यो मोटरमा भ्याट लाग्यो गाडीमा दमनाइ ती ताकत नाइ थी नेतानका नाडीमा। टेक्स लायो जेमाइ तेमाइ जनता रिसाई र्यान गणतन्त्रका नौला नेता इसाई हुने बिहान। पहिली पहिली जुम्ली आउँथ्या जोल्जी बिका घोडा कठ्या पोला खोलामा हाली जगात लिन्थ्या थोडा। भुर्या ठालका काम इसाई हुन् पुराना जमना जगात भुणी रसिद दिन्थ्या के पैसा कमाउना। भन्सार त जोलजिब्बी हुन्थ्यो बाटा सुदाई लुट्टा नाइथिन पैसा भुण्य बटी लट्ठी समाई चुट्टा। आजभोल कि कुरडी गर्दौँ सोडी खाने जमाना जनता भौतै दुखी होइग्या नाइ सक्दा समाना। उसाई छन् भूकम्प पीडित नाइ भया घरबारी क्षतिपूर्ति जति पाउनु हो नाइ पायो सरकारी। देशकी गतिविधि इसी डिट छ अग्गा छ यी नेता हुने न खाने पढी ग्या अतास। गाडी बाइक पाया भणी क्यागदान फुङ्गास जनतामा असजी गर्ने लागजालो बतास। गणतन्त्रको इसो स्वाद करै करले हो कि कर्कटौती गरिसक्द्या कोही नेताजी छौ कि। सबै हेर चारैतिर कोनिका कोगट्टा सत्ताको भाउबड्डा नर्या पुयाउने हो अट्ठा। चिलिम चढी बाँचिरहै युगौँ युगसम्म निका कुरा राखिराख्या हृदयमा टम्म निका कुरा राखिराख्या हृदयमा टम्म। दिलानन्द जोशीजीको रचना थियो। निन्दत्त नगरपालिका सोह्र बसन्तपुर कञ्चनपुर बठे लेखिरहेको थियो। लेकम गाउँपालिका मैखोली धुलेडी दार्चुलाका मित्र बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाए भएर सहयोग गरिदिए हुनाले। यहीपालि जो कर बढ्यो ट्याक्स बढ्यो करको दायरा थोक्काइ पहिलेकाइ चौडो भयो तसै विषयमा उनीहरू रचना थियो। जनतालाई थोक्काइ राहतकै मिललो कि भनीबाट सबै आसामी थिए। तै पछाडि सबै ठाउँबाट कर अथवा यो त्यो बढे पछाडि मान्छेलाई समस्या भई सङ्कट भए त्यो सबैले महसुस गरे कुरोले होइसकन्छ। सबै ठुलो देशको अहिले कर ट्याक्स बढाउन अहिले गए जो देशमै भ्रष्टाचार हुन थियो तै भ्रष्टाचारलाई निर्मूल पारिदियो भने मात्रै लगे कैयौँ पैसा देशको ढुकुटी बच्चै थियो। तैतिर कसैको ध्यान भएन बाँकी असुललाईतिर मात्रै सबैको ध्यान भयो तबै त हाम्रो देश हमेसा पताइरहेछ। हुक्का चिलिम्कीलाई भन्नुभएर हाम्रा रेडियो महाकालीका स्टुडियोमै आएबाट कैयौँ मित्रले आफ्नो आवाज भर्यो कैयौँ मित्रले आफ्नो डाको भरभर गरिरहेछन्। यही पहिले बजिसकेका तर खुबै सुनौ सुनौ लाग्दा खालका केही भाका केही डाको म तपाईँलाई सुनाउने जमर्को दार्यो। सुरेश सिंहजीले उनले ठेगाना सेगाना केही उज्यान दर्ता नहराइ गया खालि नाउँ मात्रै सुरेश सिंह भरभर मात्रै लेखाइरहेछ। उही पछाडि कभै हाम्रो भेटघाटै भएन कभै उनले दोस्रै आज आफ्नो डाको लगाए हामीलाई सुनाएन। बहुतै निको डाको बहुतै निको भाका बहुतै निको लयमै उनले आफ्नो केही शब्द हुक्का चिलिम किलाई भन्नुभएर रेकर्ड गराइ गए थिएँ। एकफेर म सुरेश सिंहजीको आवाज सुनाउन हो। घर छाडे परदेश जानु बन पाखा न्याउली बासले परदेश मेरा भाग इजु सोमराई लागले। घर छाडे परदेश जानु बन पाखा न्याउली बासले परदेश मेरा भाग इजु सोमराई लागले। सम्झी सम्झी रुन आउँछ बन पाखा न्याउली बासले हृदयमा दाग इजु सोमराई लागले। हृदयमा दाग इजु सोमराई लागले।
झझलको आइरहन्छ गाउँको बन पाखा न्याउली बासले दशधारा दुधको इजु सोमराइ लागले झझलको आइरहन्छ गाउँको बन पाखा न्याउली बासले दशधारा दुधको इजु सोमराइ लागले याद आया के गरनु हो बन पाखा न्याउली बासले दशधारा दुधकी इजु सोमराइ लागले दशधारा दुधकी इजु सोमराइ लागले ठुला घर चार झ्याला बन पाखा न्याउली बासले झ्यालामाथि पर्दा इजु सोमराइ लागले घर छाडी परदेशी भया बन पाखा न्याउली बासले गरिबीका गर्दा इजु सोमराइ लागले गरिबीका गर्दा इजु सोमराइ लागले गरिबीका गर्दा। श्रोता मित्र, मैले यो गीत सुनाउन है पहिले, यो डाको सुनाउन है पहिले, उनीहरू नाउँ सुरेश सिंह मात्रै भने, सुरेश सिंह धामी नाउँ रहेछ, माफी चाहनु मैले पछाडिबाट उनीहरू खासै थर छुटाइदिएँ। सुरेश सिंह धामीजीको डाको थियो, सुरेश सिंह धामीजीको आवाज थियो, कति आनन्दको भाका थियो। यदि अहिले हुक्का चिलिम सुन्ना छ यदि सुरेश जी भने पछाडि कबै आज यसो भाका हाम्रा स्टुडियोमा आएपर भरिदिया विशेष अनुरोध छ, बिन्ती छ, क्याक भने हाम गला र कलाको समानत दाऊ र तमरो गला कला सबै मान्छे सुनबर आनन्द ल्याउन् भन्ने हाम चाहना लगाए। तपाईँ यदि सम्भव हुन्छ कहीँ छ नजिक नजिकै भने पछाडि आज आइबर इसाई साई भाका भरिदिया विशेष बिन्ती छ। वरिष्ठ देउडा साहित्यकार दीर्घराज ओझाजीको एक रचना सुनाइहालौँ। डोटी गिरिचौका खतेडा जरमथलो भीमदत्त नगरपालिका दुई उज्जलपुर प्लट नम्बर 5 शिवटोल कञ्चनपुर च्याल माला बसाहन नामकर दत्त पाण्डेजीलाई चिठी शीर्षक राखेर उनले रचना लेखराइछ। वरिष्ठ साहित्यकार हुक्का चिली मका ज्ञानध्या नलै खुबै भ्याका निका इलमका बेनपा कञ्चनपुर सुन्दरपुर निवासी नामकर दत्त पाण्डेज्यूमा नमस्कारको राशि। एकठे किमी दुद्धो याको एकठे क्यामी दैछ भेट्न भ्या भौतै दिन भया सौराइ लागिरहेछ। हिट्टा बाटाई गौण्य भिट नै भ्या कुरा कानी डिट पड्या भेट होइकै मान्य मेरो गैलो बानी आराम ताजा निकै छौकी क्याछन् समाचार हालखबर पाइहेलु हजुर चिली मकसार गाई छ कि भैँसो छ दिने क्याछ गोरस पात लाला बाला मौक पिला सञ्चय छ कि गाथ धानबाली कसी छ हजुर युरिया हाल्या कि किडा माद्या घाँस माद्या जहरलाई फाल्या कि सागसब्जी लहरा बेला कत्तिका फल्या छन् घरै कि उब्जनी हो कि बेसाइती चल्या छन् कत्तिको सुविधा द्याछ नगरपालिकाले विकास क्या क्या भएको छ सम्झिराख्ने खालले पडौसी पडौसी पढ्या बेनपा भिन्नपा कर्ती दुछ करै कर खानाइ कोही खान खा गाईबा छिलाई फुली ठोक्द्या तापन आया कि आफ्ना गाई बाछा कन तम्लेलाई लाया कि फुली ठोक्या बाछा मर्या कतिप भन्ना छन् दिनो गाई मरट्यो भने कोही कोही त रुना छन् गाई बाछा रोडमै छाड्या चलन कहाँ है आयो रोड छाड्या को को रहेछन् कहिले जानी पाइयो गोबर ग्यास बनाया छौ कि सिलिन्डर बाल्या छौ गाई बाख्रा कुकुर बिल्ला कतिका पाल्या छौ बिल्ला नभ्या यहाँ है दिउँला उपहार स्वरूप साथीभाइको गैलो माया यही त हो अनुप गैणा दिने शक्ति आथी सरकार कि जनी बिल्लै भ्यालै सौगातमा चढाउँला म पनि हित्त चित्त मिल्या छ कि
पडौसीका साथ गाउँका अगुवा काम्मी कति को छ हात, कापी कलम हातै छ कि खाली सिरन्छौ पुरानो इतिहास पढ्ड ध्यान कति दिइरहन्छौ। बच्प न कि खाइखेल्या कि याद आउँछ कत्तिको दिलबु जाउने सङ्गी साथी कोही छ कि उत्तिको। कभै कभै जान छौ कि जन्मियाका थाहा त वाग्या त भेट होइ प जाली पूर्णासँग साथ। मालो पानी निको छ कि पहाडको पानी तातो खाने ठन्न खाने कसी छप बानी। स्याउनीका लागन्छन् कि त कि म लौट्य केला छाँचखान चौकी दुध खान्छौ खाना खाने बेला। देलाखी लिचीको बोट कै महिना पाकन्छ हुक्का चिली मको माया कत्तिको लागन्छ। रोजै रोज सुन्न छौ कि कब कभै सुन्न छौ परदेशीको पीडा मनमा कत्तिको गुन्न छौ। भण्डारीजी कसा छन् प तम्रा खोला पारी चिलिमका हौसिया उनलाई मनका हितकारी। पिठ्यौनो पुराउँस्या डोको वाइनाइ गाउँका लाछा आजलाई इति भ्यो साथी बाँकी उति पाछा। मुरे डियो सुनिरौँला आशला कै बार भल्याका बुवाका हात दिहाल्या रै बार। हुक्का चिलिम सुनकी हार तुसदाई बाँचिरे हाम्रो माया मारे जन मनमा साँचिरे हाम्रो माया मारे जन मनमा साँचिरे। वरिष्ठ देउडा साहित्यकार दीर्घराज ओझाजीको रचना थियो डोटी गिरिचौका खतेडा जरमथालो भीमदत्त नगरपालिका 2 उज्जवलपुर प्लट नम्बर 5 शिव टोल कञ्चनपुर बठे लेखिरहेको थियो। उनले नामकर दत्त पाण्डेजीलाई चिठी शीर्षक राखेर पाण्डेजीलाई सोधिसाधीबाट ठ्याक्क पारिरहेको थियो। तर यो जति लगाए उनले प्रश्न सोधिरहेछ यदि यो उनले रेकर्डहरूबाट भरिभर दोस्रो हाई सुन्नै लेख्दै अर्यो भने पछाडि जम्माएको जम्मा उत्तर आलो न त्यो पुरै इति प्रश्न त याद भयो कि भएन नभए ल जे भए लगै उनीहरू जवाफ पक्का लगै फर्कलो भन्ने आशा हामीलाई अद्दाऊ रे वरिष्ठ देउडा साहित्यकार दीर्घराज ओझाजी लगै। अहिले के फेर गीत सुना हाल्लाऊ दीपक सङ्गम विषे स्मृति साही र पुष्पा बोहराको आवाजको गीत छ। गीत पछाडि बाँकी प्रसङ्ग जोड्ला देउडा साहित्यकार मित्रका साहित्यिक रचना लगाए सुन्दै बस्ती आहा। खा गुरौसी फुल्या मन कैलै फुलेन खा गुरौसी फुल्या मन कैलै फुलेन तो तेरी रुबसी आनरमा कैलै भुलेन ईश्वी हो कि माया प्रीति झलझली झल मेरी माया गाना लाग्यो अल्को गाना लाग्यो अल्को हे मैना तेरी समराई लागन छे हे मैना तेरी समराई लागन छे तेरी समराई समराई लागन छे तेरे समराई लागन छे तेरे समराई लागन छे पारी आया भूल्यो जान सोचे आउन्या बेला सम्झाया को पिराती हो बुझी कर्मैले परदेशी भाया कि गरौँ सोई छ पुरी पा
पारी समुद्र छ मुखीलाई दिसै छ मुखीलाई दिसै छ समराई लागन छे हे महीना तेरी समराई लागन छे तेरी समराई लागन छे तेरी समराई लागन छे रात दिन मनै मना समराई लागन छे तेरी समराई लागन छे समराई लागन छे दीपक संगम बेसी स्मृति साही र पुष्पा बोहराको आवाजको यो गीत सुनाइसके पछाडि आज हामी देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दौ वरिष्ठ देउडा साहित्यकार भुवनदेव लेखकजीले गोकुलेश्वर दार्चुला जरमथलो भीमदत्त नगरपालिका 18 नयाँ कटान शिव पार्वती टोल कञ्चनपुरबाटै सन्त महिमा शीर्षक राखपरेक रचना लेखिरहेछ सरस्वती संस्कृत मावि नक्तडी बैतडीमी पढाउनहान् पेसाले शिक्षण पेसामी छन् भुवनदेव लेखकजी श्री गोपाल दत्त जोशी उल्टा खामका बासी धन्यवाद दिन उत्तमलाई मनले हाँसी हाँसी कबीर दासजी रहिम दासजी सन्त बाणी छाई सुन्नु पाया आफ्नै बोली उसै पदमीलाई उमेरले पाका जीवन अनुभव बोकेका निका गट्टा संसारका सुख दुःख भोगेका तसा तम बठै पाया सन्त जनकी बाणी सन्त प्रेमी भक्त जानी भक्तिले पछ्याल्ने समुद्री पानीको बाफ बादल बनी घुमी जसरी गराउँछ वर्षा यै धरतीलाई चुमी उसै हो सन्त कि बाणी हुन्या खारा खारा उजाड हृदयलाई गद्य हरा भरा सन्त कि बाणी के चोट जय हृदय पढी धन्य हुन्छ जिन्दगानी जन्म सपडी सन्त हुन् पारस मणि मैलो लुवा पन सुनमा बदली दिने भेद नराखिकन सन्त हुन फल दिने सन्त हुन् फल्दिने रुख पहाड रे नदी औरैका हितलाई जिउने लगाए समाधि 5% सन्त संख्या यही धरतीमा हुने परहित परोपकार लागि मात्र जिउने सन्त हुन् ईश्वरका दूत उनराई सन्देश फिजाउने संसारभरि हटाउने कलेश रहिम कबीर तुलसी रैदास मीराबाई सच्च ज्ञान सिकाइ गया यही धरतीमा आई सन्तका भेषमा हुन्ना काल निभे जसा तन्त्र मन्त्र ढोङ स्वाङ गरन्ना अन्कसा भेष नै हो सन्त जनको वास्तविक पछ्याण दया क्षमा सहनशील हुनु पड्य ज्ञान दया क्षमा सहनशील हुनु पड्य ज्ञान सन्त महिमा शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार भुवनदेव लेखकजीको रचना थियो भीमदत्त नगरपालिका 18 नयाँ कटान शिव पार्वती टोल कञ्चनपुरबाटै बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार भुवनदेव लेखकजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिए आफ्नाले मैले थोक्काइ देर पहिलेलै भन्थे कि हाम यही पहिले भरिएका आवाज सुनाउनार्यो कबै कबै तसो आवाज सुनाए पछाडि उनीहरू स्वयंको हौसला बढन्छ र सँगसँगै अर उनीहरू जसो डाको भएका अथवा गीत सङ्गीत प्रतिरुचि भएका आफ्नो गलाका विषयमी जिज्ञासा राख्दै अर मित्रलाई लगै थोक्काइ निको होलो भनेर हामीले तन रेकर्ड भएका पहिले बजिसकेका लगै दोस्रो बजाउन कृष्ण एकान्त प्रेमीजी देवल दिव्यपुर डडेलधुराका मित्र हुनु सेरी यहाँ माला दैजी सायद बसन्त्या उनीहरू टिपायाका ठेगाना बठे उनले लगाए एक फेर आएबाट 3-4 भाका सुनाइ गए थिए खुबै निको डाको छ उनीहरू लगाए तै पछाडि उन अब भइसकन्छ कामको सिलसिलामी कोही बाहिर गया हुन्न यथाउता गया हुन्न कसैको अब ठ्याक्कै फुर्सद लगाइ नभया भइसकन्छ कबै यसो मौका मिल्यो भने पछाडि आज आएबाट आफ्नो आवाज भरिदिया के नयाँ भाका छन् भने त्यो लगाइ भरिदिया कृष्ण एकान्त प्रेमीजीको आवाज डाको सुनाइहाल्ला पापला
भैँसीको घाँडो मलाई बाहुर्याउन्या दिन हुन्न कि मैना हुन्न मलाई बाहुर्याउन्या दिन हुन्न कि मैना हुन्न भेट हुने न कै बाजु दुरै परेवा दुरै भितरी मनमैलै बाहिरी दन्त हाँसे पनि भितरी मनमैलै बाहिरी दन्त हाँसे कृष्ण एकान्त प्रेमीजीको बहुत निको डाको थियो, बहुत निको आवाज थियो। बहुत बहुत धन्यवाद कृष्ण एकान्त प्रेमीजीलाई। यसरी हामीसँग भएका भाका अथवा डाको हाम पालो पालो सुनाउँला। अहिले फेर रचना सुनाउनौ। अझै मेरो गाउँपालिका मल डडेलधुराका मित्र भोजबहादुर विष्टजीले बेदकोट नगरपालिका 8 गैल नदी कञ्चनपुर बठे सम्झिरहेछ। कान्छा भाइको याद आयो आँखाभरि आँसु शीर्षक राखबर लेखिरहेछ। निरञ्जन आखडामी सन्यास लियाको राजस्थान जयपुर है खबर दियाको सन्यासीमा रमण रह्यो खडक घरको नाम तीर्थाटन घुम्दै गया जयपुर राजस्थान पारिक जातको तिनको नाउँमा दन लाल ब्रह्मचारीदेखि बर श्रद्धा घरका हाल मदन लाल पारिक ठुला जयपुर भरि नाउँ भौती बिन्ती अद्द लाग्या घरको रैबार पाऊ घरको रैबार भनिदिय आज्ञा थियो गुरुको खडक अब भन्न लाग्या कहानी सुरुको बुवा दिदी दुवै दाजु कान्छी हुन् महतारी दुईटा मेरी बौज्यू छन् भयो ब्रह्मचारी 19 साल कार्तिक महिना महतारी गएका मेरो उमेर नानै थियो 1.5 वर्ष भएका दोस्रो ब्याअरी ल्याया पिलको टाखो पारी इति निको गरी पाल्यो धन्य महतारी मल चिपुर नेपाल देश जिल्ला डडेलधुरा हालख बर बताइदियो परिचय पुरा रैबार नदियापछि दुखी हुन्न माई म पनि रैबार दिन्छु तम्रा परिवारलाई आफ्ना हातले रैबार दियो लेखी हाल पत्र पुत्र शोकले मरि जान्न इजा बुवा नत्र आरा मैचु इजा बाबा कसो छ गाथामा कृष्ण अर्जुनसँगै छन् यही मेरा साथमा जगन्नाथ कैल पाल भाग्येश्वर शिखर सप निमाई सँगै देख्दौ जन्माण्या फिकर मेरा बाजा मेरा भाइ भन्ना छन् अर्जुन गीता ध्यान अरि राख्नु न दुखाउनु मन हवाई पत्र भरि थियो कृष्णको संवाद गीता भनी पढिरहन्थ्या बुवा दिन रात 108 स्वामी नन्द श्री रविनाथ 6 महिना जयपुर बस्या स्वामीजीका साथ राजसी स्वागत भयो जयपुरका देश ब्रह्मचारी हिटी गया तीर्थ ऋषिकेश 4 वर्षको मेरो उमर जाण्या जति लेख्छु मलाई समय महतारीले मुख मुसार्या देख्छु खडक लोटी भुइँमा पढ्यो उत्तरका झ्याल इजाका स्वर्गेवास भयो मयै आयो माल पहाड है आउने बेला राजीपुर सडक मलाई त बाडुले लाउन्या भाइ रहेछ खडक बाडुले जन लगाई बुद्धि चैत घर आउँला गुडमी सिरी ल्याउँलो बुद्धि बाणी चुडी खाउँला घरै आउँलो मेरा बुद्धि चैत काफल पाक्या मेरी छाती फाटी गई बुवा भन्न लाग्या मेरी छाती फाटी गई
बुवा भन्न लाग्या। यो रचना त्यो भोजबहादुर विष्टजीले अझै मेरो गाउँपालिका मलर डडलदुराका मित्र बेतकोट नगरपालिका 8 गैलनदी कञ्चनपुर बठे लेखिरहेको थियो। कान्छा भाइको याद आयो आँखाभरि आउँछ शीर्षक राखबर। बहुत बहुत धन्यवाद भोजबहादुर विष्टजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाएबर सहयोग गरिदिया हुनाले। एक रचना अर्को समेट्यालौँ, आइगया हुक्का कि कोला थोक्काई झिउटा बोकी शीर्षक राखबर लेखिरहेछ। वरिष्ठ देउडा साहित्यकार केशव मलैजीले निमदत्त नगरपालिका 6 ऐँटपुर कञ्चनपुर माला मौजौको बसाई सुर्नाया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडी जरमथलो अच्याल 7 समुद्र पारी परदेश भूमि अजमान सहर युएई मिछन रे लेख्दान, आइगया हुक्का कि कोला थोक्काई झिउटा बोकी मनाउँदा लागेका कुडा सकि न्यानाइरो कि सोधी हेलो समाजैमा बताइदिने हौ कि बखान गरी धौहु निन हुक्का चिलिमौ कि हौसिया सिपालु सबै तमलाई सुन्ने हौ कि यहीमा नका कथा व्यथा तमलाई भन्ने हौ कि कोसु पुत्र कोकु पुत्र को धरतीको चेलो कोखो लन्च जिउनै छना स्वर्ग झाने दे लो कैठौ र झाई पखा लिन्छ पाप गरेको मैलो अजम बरी साइनो के छ संसारैमा गइलो भक्ति हो कि भगवान ठुलो धर्म हो कि कर्म कैको छ हियामा बास कोबु जन्छ मर्म क्या खाइ हो अज्ञान भन्न क्या खाइ लाज शर्म साँच्ची झुटकी दूरी कति के हो दृष्टि भर्म कैखाइ भन्न धर्म पिता कैखाइ धर्म इजा के हुन दुर्वचन भन्ना को हृदय रिझा कैखाइ भन्न ब्रह्म विष्णु कैखाइ महेश्वर जन्म दिने इजा बाकी ठुलो हो ईश्वर कसरी सकिन्छ सबै पितृ ऋण तारी के हुनु छ संसारैमा सबै भन्न भारी के फल मिलन्छ तीर्थ अस्तु लैजानाले कि पितृ झनाइन स्वर्ग अस्तु रैजानाले कैको हुन्छ कर्ज ठुलो के हो ठुलो दान कसरी मिलन्छ मोक्ष के हो आत्मज्ञान के मिलन्छ दान्द छिणा वामन नलाई गर्या कसरी तारण हुन्छ अकालैमा मर्या कैको नाउको माला जब्दु कैको गद्दु ध्यान मनका रोगी तनका भोगी कस्या हुने र्यान नै आदि अनन्त हुने नै त जन्म लिने नक सैकी पर्खी बस्ने नै रात पड्डा सिन्ने नरो किन्या नठो किन्या नै त फिर्ता हुन्या केहु नहो सधैँभरि बलबा नभएर न्या भौतै थिया मनका कुडा आजी बाँकी रहेग्या कोही चित्त बुझाउने हौ कि तम्राई आशा रहेग्या कोही चित्त बुझाउने हौ कि तम्राई आशा रहेग्या। आइगया हुक्का कि कोला थोक्काई झिउटा बोकी वरिष्ठ देउडा साहित्यकार केशव मलैजीको रचना थियो। अजमान सहर युएई बठे लेखिरहेको थियो। सुर्नाया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडी जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव मलैजी लगायत आजको कार्यक्रमकीलाई भन्नुभयो आफ्नो साहित्यिक रचना पठाउने सबै देउडा साहित्यकार मित्रलाई र तमलाई लगै धन्यवाद। तमल लगै हुक्का चिलिम सुन्नैकीलाई 8:05 बठे लायकको रेडियो अहिलेसम्म कतै नहलाए नचलाए बरसँगै बसबर सुनिदिया हुनाले रेडियो युनिटी डडलदुरा नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला कि मौजौलाई लगै बहुत बहुत धन्यवाद। हुक्का चिलिमको सरको सरक पाडबर पहाडतिर देश विदेशतिर पुर्याइदिया हुनाले बोल 8:05 समयकीलाई ओम प्रकाश ओझाले लगै 2000 जोडबर बिदा बारी माग्या। नमस्कार। पायली राम्रो झाड बजार माथिको सार पाटी राम हेर्न हर रैग अनन्त जर माइती पाकन्न ऐ सेलु काफल मै माथि तिर खुला मेरा प्यारा जन्म भूमि कैला फुला कैलास खोला टोली बोली बुढी गंगा पानी समझी लौदा मेरा छ कैले पर जानी।
पूर्ण संस्कृति छ हाम्रो छम जिल्ला लाली गुराउँछ डाफे मुनाल रामारो सङ्किला हो हो लाली गुराउँछ डाफे मुनाल रामारो सङ्किला छम राम्रो साथ्या मलाई पान उडाइ लै जायो चुलेका ढाप्या छम राम्रो साथ्या मलाई पान उडाइ लै जायो चुलेका ढाप हे मलाई पान उडाइ लै जायो चुलेका ढाप्या बर्खा लाग्या पलाइ जाला बनाको सिरुघास सबै मिली बनाउनु छ आसामको इतिहास माथि हेरु सान्नीको तल बुढी गङ्गा बाल्यकालको याद आउँदा नि